मा जहिले घुमेर जहिले खाएर पनि जिन्दगी नचल्ने रहेछ हौ। केटो पैसा कमाउने लागौँ होला हौ। अरे यार यो बेलामा चाहिँ गतिलो आइडिया आयो। त्यस्तो एकैछिन भूकम्प आउने जस्तो के आइडिया आयो? मजाले भिडियो बनाउने हो, युट्युबबाट डलर कमाउने हो। त्यो बनाइहालौँ न त नि, अहिले डलर कमाउँछ भने अन्य कुरा त्यसै बन्दैन। भिडियो बनाउन अलिक बुद्धि चाहिन्छ, बुद्धि लगाएर भिडियो बनाउँ न त नि अहिले। ल ल भइहाल्छ। हेर फुचे, चल्ला भएर चल्ला जस्तो भएर बस, हामी जस्तो ठुलो मान्छे हल्ला बढी नगर, बुझिस? यो नेताको भिडियो बनाएर भाइरल बनाइदिऊ। ल त्यसो भए बनाइदिउँ न त नि। ल नमस्ते, पत्रकार सुनिन्छ तपाईँको च्यानलबाट पनि मेरो तर्फ धेरै धेरै स्वागत छ। तपाईँ अहिलेको समयमा जनताहरूलाई के भन्न चाहनुहुन्छ मन्त्री ह्याङज्यू? अहिलेको समयमा म के भन्न चाहन्छु भने, यो लकडाउनको समयमा कोभिड-19 लकडाउनको समयमा जनताहरूलाई सुरक्षित रहौँ, घरमै बसौँ, बाहिर निस्किने सुरक्षित तरिकाले बस्नु, घरमै बसौँ, मास्क लगाएर निस्कौँ बाहिर, त्यही भन्न चाहन्छु मन्त्री ह्याङज्यू। अनि जिल्ला जिल्लामा भएको हाम्रो जनताहरूलाई तपाईँ अहिलेको समयमा सहयोग गर्नु कि हुन्छ कि हुन्न, तपाईँ यस बारेमा मलाई जानकारी दिनुहोस्। धेरैवटा जिल्ला छ, 77 जिल्लामा 77 मन्त्रीहरू छन् लगभग होला है। अनि त्यसको लागि म के भन्न चाहन्छु भने, 77 जिल्लामा मेरो जिल्लालाई परेकोलाई चाहिँ म एकदम सहयोग गर्नेमा तयार छु र गरी पनि राखेको छु त्यसको लागि, होइन? तर सरकारले जे के भन्दाखेरि हामीलाई सहयोग दिन्छ, त्यो सहयोगलाई चाहिँ हामीले सरकारले 100% दिएको। 25% खानेको कारणहरू चाहिँ के हो? अनि तपाईँ अहिलेसम्म यस्ता लकडाउनमा विभिन्न ठाउँमा विभिन्न हरेक गाउँहरूमा र गरिबीहरू हुन्छ, यस्ता बेलामा खाना पनि खान नपाएको हुन्छ र त्यस्ता जनताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ, सहयोग गर्नुहुन्छ कि हुन्न, यसको बारेमा मलाई जानकारी दिनु। सहयोग अवश्य गरिरहेछ, किन म मन्त्री जस्तो पदमा गरिबै पदमा बसेर सहयोग नगर्ने भन्ने कुरो हुँदैन। किनकि यो 25% मैले खाएको के कारणले भने, मेरो घरको छोराछोरी पढाउनु छ लन्डन, ब्रिटेन, अमेरिका, जर्मन, जापान पढाउनु छ, कुकुर बिरालोलाई खाना खुवाउनु छ, त्यही कारणले मैले चाहिँ 25% मैले खाएको हो, होइन? मेरो अब नाता गोताला पनि खुवाउनु पऱ्यो, पाल्नै पऱ्यो, उनीहरूको छोरा साथीभाइको यसो नाता गोता परेको साथीभाइको छोराछोरीलाई पनि पाल्नै पऱ्यो यसो। अनि मन्त्री ह्याङज्यू, तपाईँको गर्लफ्रेन्ड चाहिँ काठमाडौँ भ्यालीमा कतिवटा छ नि भन्ने हो, र पनि म तपाईँलाई भनी चाहिँ हेर्छु, होइन? तपाईँको रिक्वेस्टमा भनिदिन्छु। मेरो जमानामा त तोरुनी सोटिनीहरू त थुप्रै थिए, लगभग 13-14 जना, तर अहिले आएर चाहिँ मेरो एउटै मात्रै छन्, होइन? यो भनेको घरको लक्ष्मी पनि हो, त्यही भएर अहिले चाहिँ एउटा मात्रै छ। यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद। यसमा मैले जे नै सोधेको तपाईँले प्रश्न उत्तर दिएको जवाबमा हजुरलाई धेरै धन्यवाद। र आज हाम्रो सुपर टिभीको चाहिँ यति नै हो कार्यक्रम, र आजको कार्यक्रमलाई चाहिँ बिदा गर्दैछु। हस्त, नमस्ते। नमस्ते, धन्यवाद। यसरी नै हामीले भिडियो बनायो भने त हामी त धनी हुन्छ। धनीको त कुरै छोड्नु न, संसारकै धनी पो हुन्छ जस्तो छ। हेर अब यस्तोले हुँदैन, अब नयाँ फेरि आइडिया खोज्नुपर्छ। मसँग फेरि अर्को नयाँ टार्गेट छ, त्यही पनि ठिक भइरहनु नि कुरा, त्यसको लागि टेन्सन नै नलिक। कस्तो फोन आएछ है? नेताजी, तपाईँले त डायलग खतरा दिनुभएछ। होइन, मैले के त्यस्तो खतरा डायलग दिएँ हो? मलाई त त्यस्तो डायलग दिए जस्तो लाग्दैन। ज्यू, तपाईँको भिडियो त खतरा भाइरल भएछ नि त देशमा। हाम्रो युट्युबमा त तपाईँको नाम त खतम नेता भनेर हालेको रहेछ नि त। जे गर्नुपर्छ म आफै गर्छु। ए हस्, हुन्छ नेताज्यू, पहिला सुरु होइन युट्युबमा गएर चाहिँ तपाईँ जे होस् भिडियो चाहिँ हेर्नु है नेताज्यू। ओके ओके, ठिक छ ठिक छ। यिनीहरूले त मेरो त बेइज्जत गर्नु गएछ। यो भ्यू पनि 1,10,000 आइसकेको छ भ्यू पनि, है? यसलाई त कारवाही नगरी भएन। अहिले तपाईँलाई म एउटा नयाँ भिडियो देखाउँदैछु, जो एउटा मलाई यो बाटोमा एउटा भाइ भेटेको छु मैले,
मसँग म केही कुरो अलिक सोध्न गइरहेको छु। भाइ तपाईँको नाम चाहिँ के होला? नरुनुहोस् भाइ, नरुनुहोस्, म सहयोग गर्छु तपाईँलाई। तपाईँको बुवाको नाम चाहिँ होला? त्यसो भने तपाईँ चाहिँ कति भयो कसो थाल्नु भएको यहाँ? दस वर्ष भइसक्यो है। तपाईँहरू दिनु सक्नुहुन्छ आज मैले चाहिँ तपाईँ 5 घन्टा दुखी अलिक त्यस्तो अलिक पछाडिको भाइको एउटा भिडियो लिएर आइरहेको छु। उहाँ भाइलाई चाहिँ म केही सहयोग गर्ने त्यसमा छु। उहाँको चाहिँ फ्यामिलीको बारेमा थाहा रहने छ, त्यसको लागि चाहिँ म तपाईँको परिवारमा कोही हुनुहुन्छ, तपाईँलाई केही ज्ञान छ त्यसको बारे? सडकमा भेटिएको एउटा भाइ हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मैले एउटा भिडियो हाल्दैछु उहाँको बारेमा। तपाईँहरूले चाहिँ यसलाई हेरिदिनु होला, सेयर गरिदिनु होला, उहाँको आफन्तसम्म पुऱ्याइदिनु होला, र उहाँको आफन्त भेटाउनु साथै उहाँलाई सहयोगको अपेक्षा म राख्दछु। र मैले पनि सहीको सहयोग गर्ने प्रतिबद्धता जनाउँदछु। र भाइ तपाईँ पिर नगर्नुहोस्, म तपाईँको साथमा छु है। अहिलेलाई चाहिँ म तपाईँलाई यति अलिक सहयोग गर्छु, तपाईँलाई अरू पनि सहयोग आउँछ है। यसो ढुक्काउनुहोस् ल, केयर गर्नु होला भाइ। हस् धन्यवाद, नमस्ते। मेरो त बेजत गरेर, म मेरो छोराको पनि बेजत गरेर यहीँनिर यहीँनिर त म अब छोड्दै छोड्दिनँ। म जस्तो सिन्सियर मन्त्री जस्तोको छोरालाई पनि बेजत गरेर, मेरो बाबु छोरालाई पनि बेजत गरेर यिनीहरू अब म छोड्दै छोड्दा म पुलिस गएर बोलाउँदिनँ। Once again.